भयो? नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सबलपोस्ट.com को कार्यक्रम सबल संवाद। हामी कार्यक्रम सबल संवादमा विभिन्न विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं र आज पनि कुराकानी गर्नका लागि नेपाली कांग्रेसका युवा नेता, ऊर्जाशील नेता, वैचारिक नेता हुनुहुन्छ अमृत गेवाली, उहाँसँग हामीले आज विशेष कुराकानी गर्नेछौं। अमृतजी, तपाईलाई स्वागत छ सबलपोस्ट.com को सबल संवाद कार्यक्रममा। हस्, धेरै धन्यवाद अमृतजी। आज संयोगले दुईटै अमृत परिएछ। थ्यांक यू सो मच। जस्तो तपाईँ नेपाल विद्यार्थी संघको ब्याकग्राउन्डबाट आउनुभएको र नेवी संघको राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको र नेपाली कांग्रेसको महाधिवेशनको मिति तोकेर फेरि पनि स्थगित भएको छ, यसलाई तपाईले कसरी हेर्नु भएको छ? आजको कार्यक्रम हामीले यहाँबाट सुरु गरौँ। नेपाली कांग्रेसको विषयमा कुरा गर्दा प्रारम्भमा नेपालको राजनीति शास्त्रका अध्यापकहरूले नेपाली कांग्रेस पार्टी सबैभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी र यसको प्रजातान्त्रिक मात्रै नभएर यसको मूल कुरा चाहिँ प्रजातन्त्र प्राप्तिको निमित्त सङ्घर्ष गरेको सबैभन्दा पुरानो र सबैभन्दा रिभोल्युसनरी पार्टी भनेर प्राध्यापकहरूले विभिन्न रिसर्चहरूमा लेखेको देखिन्छ। आज त्यसको लामो समयपछि आएर नेपाली कांग्रेस पार्टीको नियमित अधिवेशन जसरी अन्योलमा परेको अवस्था छ, यसले चाहिँ धेरै युवाहरूलाई र पार्टीभित्र काम गरिरहेका मान्छेलाई निराश बनाउने अवस्थामा देखिन्छ। खास गरिकन तपाईले 4 वर्षभित्र हुनुपर्ने अधिवेशन, त्यसबाट थपिएको 1 वर्ष, त्यसपछि संविधानले दिएको सुविधा 6 महिना बितिसक्दा पनि नहुने परिस्थिति पुग्दाखेरि आजको दिनमा वेदरको कुराले होला वा कोभिडको कुराले होला वा अन्य परिस्थितिको कारणले अधिवेशन नहुने विषय एकातर्फ छ, तर हामीले 4 वर्षमा गर्न सक्थ्यौं वा पछिल्लो आम निर्वाचनमा पार्टी नराम्रोसँग पराजय भएपछि केही युवा नेताहरूले र पार्टीभित्र पनि अर्ली महाधिवेशनको सम्म प्रस्ताव गरिएको थियो, तर ती प्रस्तावनाहरूमाथि पार्टीमा विमर्श भएन, छलफल भएन, अगाडि बढेन र जुन समयमा हुनु पर्थ्यो त्यो समयमा पनि हुन सकेन। तर आजको दिनमा नभइराख्दाखेरि पनि यसका केही न्याय निरूपणको विषय होला वा यसको टेक्निकल तयारीको विषय होला, त्यो विषय सम्पन्न गरेर हामीले यथाशीघ्र महाधिवेशन सम्पन्न गर्नुपर्ने छ। हिजो 4 लाखमा रहेको क्रियाशील सदस्यताको संख्या आज 9-10 लाखको संख्यामा पुगिसकेपछि पार्टीभित्र जनमतको हिसाबले, पार्टी वर्करको हिसाबले र यसमा 2-2.5 लाखभन्दा बढी जुन युवाहरू प्रवेश गरे भनिएको छ, त्यो हिसाबले पार्टीमा एउटा नयाँ ठुलो उभार आएको छ, पार्टीभित्र आकर्षण बढेको छ र त्यो आकर्षणलाई महाधिवेशन मार्फत नयाँ म्यान्डेटमा जानको निमित्त हामीले ढिलो गर्ने अवस्था छैन र सकेसम्म छिटो यसमा भएका टेक्निकल डिटेल्सहरू र अहिले जुन हाम्रो महामारीको अवस्था छ त्यसको पनि वैकल्पिक उपायहरू मार्फत वा त्यसका पनि समस्याहरू समाधान गरेर अधिवेशन उन्मुख हुनुपर्छ र छिटोभन्दा छिटो अधिवेशन हुनुपर्छ भन्ने लाग्छ। जस्तो नेपाली कांग्रेसको महाधिवेशनका लागि वैकल्पिक उपायहरू हुँदाहुँदै पनि महाधिवेशन समयमै नहुनुको पछाडिको कारण के हुन सक्छ जस्तो लाग्छ तपाईलाई? खास यसमा चाहिँ दुईटा कुरा छ। यसमा चाहिँ नेतृत्वको समस्या हो, मूल समस्या। नेतृत्व भनेको आजको दिनमा पार्टी सभापति वा पदाधिकारी मात्रै नभएर केन्द्रीय समिति, सिङ्गो एउटा केन्द्रीय समिति त्यहाँ काम गरिरहेको अवस्था छ। नेपाली कांग्रेसभित्र हेर्नुभयो भने केन्द्रीय समितिको मात्रै कुरा होइन, नेपाली कांग्रेसको भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू, अन्य संस्थाहरू जे जति तपाईँ देख्नुहुन्छ, ती सबै ठाउँमा पार्टी एक प्रकारले प्यारालाइज भएर गएको छ। त्यहाँनिर पार्टीभित्र एउटा जीवन्तता छैन, पार्टीभित्र एक्टिभिजम छैन। लामो समयसम्म जसरी कम्युनिस्टहरूले सरकार चलाए त्यसका विरुद्ध प्रतिवाद गर्ने, प्रतिरोध गर्ने कुरामा पार्टी जसरी असफल भयो, ती सबै चिजको कन्टिन्युटी कहाँ आएर देखिन्छ भने पार्टीको महाधिवेशनसम्म देखिन्छ। हामीले 4 वर्षमा त गर्न सक्थ्यौं नि, हामीले गरेनौं। पार्टीको पराजयपछि यसमा विशेष छलफल चलाइन सक्थ्यौं नि, हामीले गरेनौं। यी सबैको पछाडि के छ भने नेतृत्वमा जो पुग्छ, जसरी पुग्छ त्यसले सकेसम्म आफ्नो कार्यकाललाई एक्सटेन्सन गर्ने र एक्सटेन्सन गरेको कार्यकालभित्र आफूले लाभ लिने गरेको देखिन्छ। त्यसको लाभ चाहिँ केन्द्रीय सभापतिसँग मात्रै जोडिएको छैन। यो पार्टीको कल्चर, नेपालको कल्चर र पार्टीको कुनै न कुनै पोजिसनमा पुगेका मान्छेहरूमा त्यस्तो देखिन्छ। जस्तो तपाईलाई भनौँ, आजको दिनमा एकाथरी मान्छेहरू महाधिवेशन निकै लामो समयसम्म जान्छ, 2 वर्ष सर्छ भन्नेसम्मको छलफलमा भएका देखिन्छन्। अर्कोतर्फ हिजै गैर संस्थापन पक्षको
भनौँ न नामै लिएर भन्दा रामचन्द्र पौडेलज्यूले बोलाउनु भएको ठाउँमा रामचन्द्र पौडेलज्यू पक्षधरले के भने भनेर भनियो भन्दा प्रक्रिया छोट्याएर भए पनि महाधिवेशन गरौँ भनेको देखियो। अब म तपाईँलाई भन्न चाहन्छु, आम युवाहरूले वा राजनीति शास्त्रीहरूले हेरिरहेको महाधिवेशन के हो? त्यो महाधिवेशन केवल नेतृत्वको निर्माण वा नेतृत्वको निर्वाचन मात्रै हो वा पार्टीभित्र संवाद गर्ने, डायलग गर्ने, यसको इन्टरसेक्सनमा छलफल गर्ने र पार्टीभित्र नयाँ विचारको निर्माण गर्ने ढोका पनि खोल्ने कुरा हो नि। त्यही भएर जसरी प्रक्रिया छोट्याएर सम्पन्न गर्ने भन्ने एउटा अतिवाद हो, त्यसै गरी यो महाधिवेशनका केही टेक्निकल समस्या गरेर यथाशीघ्र टुङ्ग्याउने भन्दा अझै 2 वर्ष 3 वर्ष लैजाने, 2 वर्षसम्म यस्तै नेतृत्व राख्ने भन्ने जति अतिवादी चिन्तन छ, त्यस्तै अतिवादी चिन्तन चाहिँ तपाईँको प्रक्रिया छोट्याएर गर्ने वा 13औं अधिवेशनका मान्छेहरू नै राखेर गर्ने भन्ने खालको यी दुईटा परस्पर विरोधी र परस्पर अतिवादी चिन्तनहरूको कारणले गर्दा पनि महाधिवेशन अप्ठ्यारोमा परेको हो भन्ने म ठान्दछु। जस्तो नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा कुनै पनि समयमा युवा नेतृत्वको कुरा चाहिँ जबरजस्त उठिरहेको हुन्छ, तर युवाहरूले चाहिँ नेतृत्वको लागि हिम्मत गरिसकेको अवस्था चाहिँ देखिँदैन। एकाध त्यस्तो देखिन्छ। जस्तो अघिल्लो महाधिवेशनमा गगन थापाले हिम्मत गर्नुभएको थियो महामन्त्रीका लागि, तर धेरै नेताहरूले चाहिँ त्यस्तो हिम्मत गरेको देखिँदैन। किन होला जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि युवा नेता हुनुहुन्छ, हिम्मत गर्ने खालको देखिनुहुन्छ। अब यसमा म तपाईँलाई मनोवैज्ञानिक हिसाबको कुरा गर्न चाहन्छु। हामीले नेपालको राजनीतिमा जस्तो तपाईँ हाम्रो जो पुस्ता छ, हामी विद्यार्थी राजनीतिबाट ग्रो भएर आयौँ, पार्टीमा पनि काम हामी गरिरहेका छौँ। म अघिल्लो पटकको चुनावमा पनि पार्टीका विभिन्न चुनावहरूमा सहभागी भएँ। धेरै जस्तो नेताहरूको कुरा के छ भने उहाँहरू अत्यन्तै संयमताको कुराहरू गर्नुहुन्छ, 1 to 1 बस्दा धैर्यताको कुरा गर्नुहुन्छ। र हामी कहाँ अस्ति मात्रै अलि पछिल्लो एउटा अन्तर्वार्तामा गगन थापाले भनेको सम्झिन्छु, अब मलाई युवा नेता भनेर नबोलाउनुहोस् भनेर उहाँले भनेको सम्झिन्छु। हामी कहाँ अप टु 60 मेरो बाबाको पुस्ताको मान्छेहरूले पनि आफूलाई युवा दाबी गरिरहेको मनोविज्ञानमा बस्दाखेरि उहाँहरू आफूहरू एजेड भइसक्नुभयो, एजिङ भइसक्यो, तर पनि उहाँहरूलाई भित्र के छ भने म युवा हो भन्ने जसरी परेको छ, त्यो आफ्नो असक्षमताको कारणले गर्दा उहाँहरूले दावा गर्न नसक्नु भएको। तर जो सिरियसली युवा हुनुहुन्छ अथवा युवकत्वको सँग उहाँहरू नजिक हुनुहुन्छ, उहाँहरूले रिस्क लिएको देख्छु। जस्तो अहिले पनि केही पार्टीका तुलनात्मक हिसाबले कान्छा पुस्ताका नेताहरूले ढकढक्याउनु भएको, रिस्क लिनुभएको देखिन्छ। तर त्यहाँ सबैले त्यस्तो गर्नुभएको छ भन्ने होइन। र दोस्रो कुरा, मूल नेतृत्वको प्रश्न छ। त्यो मूल नेतृत्वको प्रश्न युवा हुनुको हिसाबले मात्र होइन, कति कामयाबी छ, कति काबिल छ, कति क्षमता छ। जस्तो म तपाईँलाई जोड्न चाहन्छु, विश्वेश्वर प्रसाद कोइरालाको लिटरेचर तपाईँले पढ्नुभयो भने समकक्षी विश्व राजनीतिका नेताहरूले पनि बिपी कोइरालालाई उहाँको अट्र्याक्सन बुझेको, बिपीले समकालीन विश्व राजनीतिको परिदृश्यलाई बुझेर नेपालमा रिलेट गरेर नेपालमा परिवर्तनको एउटा नेतृत्व गर्नुभएको देखिन्छ। हामी कहाँ युवा भए पनि अहिले समकालीन विश्व अथवा समकालीन साउथ एसिया वा समकालीन नेपालकै पनि 77 जिल्लाको युवाहरूको परिदृश्यलाई हेरेर, उहाँहरूको अठोटलाई हेरेर, उहाँहरूको दृष्टिकोणलाई बुझेर नेतृत्व गर्ने मान्छे जो हामीलाई चाहिएको, त्यो हुटुटी भएको, त्यो हुटुटी भएका मान्छेहरूले त निरन्तर प्रयत्न गरिरहेका छन्। त्यो प्रयत्न नभएको भए काङ्ग्रेस आजको दिनमा जीवन्त त हुने थिएन। त्यो प्रयत्नलाई हेर्दा जस्तो तपाईँले गगन थापाकै नाम लिनुभयो, उहाँले त भनिराख्नु भएकै छ, उहाँले लिडरसिपमा अगाडि बढ्छु भन्नुभएको छ। उहाँले तपाईँ एकचोटि म तपाईँलाई स्मरण गराउन चाहन्छु, मैले उहाँको वकालत गर्न खोजेको होइन, तर मैले आफूले महसुस गरेको कुरा, जुन बेला गगन थापा महामन्त्रीको निर्वाचन लड्दै हुनुहुन्थ्यो, उहाँले नेपालका जस्तो कुनै बेला एकेजीबी भनेर भनिने ग्रुपको अर्जुन नरसिंह केसीसँग चुनाव लड्नुभयो। शशाङ्क कोइराला जसलाई आज पनि तपाईँको चाहिँ नि नयाँ रय राजकुमारको संज्ञा दिएको छ, राजकुमार भनिएको छ, खासमा त्यस्तो जानीय विषय ल्याउनु हुन्न थियो, तर आएको छ। अब शशाङ्क कोइराला र अर्जुन नरसिंह केसीसँग उहाँले जसरी मैदानमा आँखामा आँखा जुदाएरमा उभिनुभयो र थुप्रै इन्सपिरेन्ट यङहरूले आफ्नो ठाउँमा उभिए, थुप्रै मान्छेहरू प्रदीप पौडेल लगायतका थुप्रै मान्छेहरू केन्द्रीय समितिमा आउनुभयो, विश्वप्रकाश शर्माहरू जसरी केन्द्रीय प्रवक्ताकै भूमिकामा हुनुहुन्छ। यसरी हेर्दाखेरि तुलनात्मक रूपमा कान्छो पुस्ताले नेतृत्वमा इन्टरभेन्सन गरेन भन्ने होइन, तर उहाँहरूले पार्टी कल्चरमा छिरिसकेपछि हिजो जुन राप तापले उहाँहरू स्थापित हुनुभएको थियो, त्यो राप र ताप पार्टीभित्र देखिएको छ कि छैन भन्ने प्रश्न चाहिँ यद्यपि बाँकी छ। तर त्यो पोजिसनमा आएपछि उहाँहरूले गर्नु होला भन्ने अपेक्षा गरिन्छ, तर गर्नु भएन भन्ने कुरा चाहिँ होइन। तर युवाको विषय चाहिँ के भने तपाईँको 60 पनि हुने, त्यसपछि हामीले अवसर पाएनौँ भन्ने कुरा चाहिँ
देखिएको छ त्यो चाहिँ सङ्गतिपूर्ण लाग्दैन। जस्तो युवाकै विषयमा कुरा गरौँ, जस्तो युवा भनेको उमेर हो कि विचार हो कि के जस्तो लाग्छ तपाईँलाई? अब यसमा चाहिँ एकदम मैले धेरै पहिला पनि लेखेका थिएँ, यसमा युवा भनेको चाहिँ उमेर नै हो हेर्नुहोस्। युवा भनेको विचार युवा हुने भन्ने कुरा हुँदैन। जस्तो अब मानौँ न समाजवादी विचार आयो, समाजवादी विचार युवा हो, अथवा लिबरल कुरा आयो, लिबरलिजम युवा हो, अथवा हिजो सबै चाहिँ युरोप एक ठाउँमा अड्किरहँदा, श्रमको सम्बन्ध अड्किरहँदा मार्क्सिस्ट विचार आयो, मार्क्सले, कार्ल मार्क्स, एङ्गेल्सहरूले ल्याए, ल यो युवा हो भन्ने त्यस्तो कुरा होइन। त्यो विचार भनेको विचारै हो, होइन? युवा भन्ने विषय चाहिँ उमेर हो भन्ने लाग्छ मलाई चाहिँ। यसमा चाहिँ म एकदमै क्लियर छु। तर बिपीले भन्नुभए जस्तो के हो भन्दा उमेर बढ्दै गए पनि दृष्टिकोणको आधारमा, वैचारिकको आधारमा युवकत्वको विषय, युवा हुँदाखेरि आउने जोस, जागर, क्रान्तिकारी दृष्टिकोण चाहिँ रहिराख्नुपर्छ भन्ने विषय चाहिँ हो। तर युवा भन्ने विषय त यो त उमेरकै विषय हो भन्नेमा छु म चाहिँ। जस्तो नेपाली कङ्ग्रेसको महाधिवेशनमा विचारले नेतृत्व गर्नुपर्छ भन्ने कुरामा सबै एक खालले कन्भिन्स पनि हुनुहुन्छ। जस्तो विचार उमेर भएका नेताहरूले पनि दिन सक्छन् भनेर रामचन्द्र पौडेलहरूले एक खालले यो विषय पनि उठाइरहनु भएको छ। यसलाई तपाईँले थप प्रश्न पार्नुहोस् न। विचारको विषय वा नीति कार्यक्रमको विषयमा हेर्नु हो भने जस्तो अहिलेको भारत पनि 1990 पछि पिभी नरसिंह राव अथवा मनमोहन सिंह अलि वयोवृद्ध मान्छेहरू अथवा उमेर भएकै मान्छेहरूले त्यहाँको तत्कालीन इकोनोमी अथवा त्यसको बुमिङमा काम गरेको देखिन्छ। 1970s पछि देन सियापिङहरूले पनि चिनमा पनि अलि उमेरै भएपछि गरेको देखिन्छ। उनी होजा थिए, डल्ला थिए, अलिकति उमेर खाएका थिए, होइन? बाइडेन हेर्नुभयो भने त्यस्तै छ। मलेसियामा अहिले मोहम्मद माथिरलाई 93 वर्षमा पनि स्थापित गरियो भन्दाखेरि के हो भने उमेर धेरै भएका मान्छेहरूले विचार बोक्न सक्दैनन्, उनीहरू दृष्टिकोणमा क्लियर हुँदैनन् भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, संसारभरि त्यस्तो प्र्याक्टिस पनि छ। तर लहर के आयो अथवा नेपालको विषयमा के हो भन्दा तुलनात्मक रूपमा जति मान्छे चाहिँ वयोवृद्ध हुँदै गयो अथवा उमेरका कारणले बुढो हुँदै गयो, उहाँहरूले लिने रिस्क अथवा आजको दिनमा मौजुदा नेपाल जहाँ छ अथवा जहाँ हुनु पर्थ्यो अथवा साउथ एसियाका सूचकाङ्कहरूमा हामी कहाँ छौँ अथवा अहिले हामीले थुप्रै अफ्रिकाका देशहरूको कुरा गर्छौँ, ती देशहरूमा विकसित भएका अथवा छोटो समयमा विकसित भएका देशहरूको सूचकाङ्क कहाँ छ, हामी कहाँ छौँ र हामीलाई फड्को मार्न चाहिँ अहिले भइरहेको नेतृत्वले सम्पन्न गर्न सक्छ वा हामीलाई तुलनात्मक हिसाबले योङ, एनर्जेटिक र एउटा हुटुटी भएको राष्ट्र निर्माणको बेग बोकेको युवाले गर्न सक्छ भन्ने विषय सोध्नुभयो भने चाहिँ त्यो राष्ट्र निर्माणको बेग बोकेको नयाँ मान्छेले गर्न पर्ने परिस्थिति देखियो। नत्र 46 सालपछि हामीसँग आज रहनुभएका मौजुदा नेताहरूको विषयमा एकचोटि भनौँ। जस्तो प्रचण्डले के भन्नुभयो, होइन? उहाँ प्रचण्ड त प्रचण्ड रहनु भएन, पुष्पकमल मात्रै रहनु भयो, अथवा उहाँ राशिको नामतिर अथवा चिनाको नामतिर खोज्न पर्ने भयो उहाँलाई। तर उहाँले पनि नेपाली क्रान्तिको नेतृत्व गरेँ भनेर दावा गर्दा 62-63 को आन्दोलनपछि मूलत संविधान सभामा छिरेपछि त उहाँ त राज्यको कार्यकारी भूमिकामा हुनुहुन्छ। तर उहाँहरूले गर्नुभएको राज्य निर्माण, उहाँहरूले गर्नुभएको राष्ट्र निर्माणको प्रक्रिया अथवा विकासको प्रक्रियाको छलफल गरौँ। केपी कमरेडले गएको 3 वर्षमा सत्ताको सबै सेवा सुविधा प्राप्त गर्दा उहाँले गर्नुभएको काम हेरौँ, वा अहिले हाम्रो पार्टी सभापति रहनु भएको सत्ताले के गर्ला भनेर हामीले हेरिरहेको कुरा हेरौँ भने नेपाल जसरी फड्को मारेर अगाडि बढ्नु पर्ने हो त्यहाँतिर जाला त, अथवा माधव कुमार नेपाललाई नै ल्याएर राख्दा जाला त भन्दा त उहाँहरूबाट हामीले सोचेको परिवर्तन सम्भव छ भन्ने चाहिँ देखिन्न। त्यो नदेखिसकेपछि पार्टीमा पनि, राज्य सत्तामा पनि र एक्जिक्युटिभ पोजिसनमा पनि तुलनात्मक ढङ्गले नयाँ जेनेरेसन जानुपर्छ भन्ने लाग्छ। जस्तो तपाईँलाई भनौँ, आज हामी स्मार्ट जेनेरेसनको कुरा छौँ। आइफोन भन्नुहोस्, सामसुङ भन्नुहोस् अथवा ओप्पो भन्नुहोस् अथवा नयाँ जे आए भन्नुहोस्, तिनीहरूले ल्याएको स्मार्टफोनको पनि अपडेट नगरिकन तपाईँको फोन चल्दैन अथवा नयाँ चिज इन्स्टल नहुने बेला भयो। तर आज के हाम्रो नेतृत्व अपडेटेड छ? के आजको नेतृत्वले हामीले चाहिएको कुरालाई सम्बोधन गर्न सकेको छ? वा आजको नेतृत्व डायलगमा त्यति पर्फेक्ट छ? डायलग भनेको संवादको तरिका भनेको होइन, मैले संवादलाई कति एक्सटेन्सिभ ढङ्गले, कति कम्प्रिहेन्सिभ ढङ्गले लगेको छ भन्ने कुरा हेर्नुभयो भने आज एउटा साधारण काङ्ग्रेसको मान्छेले पार्टीको केन्द्रीय नेतालाई सजिलोसँग भेट्न नसक्ने अवस्था छ। ल हेर्नुहोस्, वा जिल्ला सभापतिसँग गएर आँखा जुदाएर एउटा गाउँबाट तपाईँको चप्पल लगाएर गएको काङ्ग्रेसले जिल्ला सभापतिलाई पार्टी कार्यालयमा भेट्न पाउँछ कि पाउँदैन, वा घरमा पुग्न पाउँछ कि पाउँदैन, त्यो पनि प्रश्न चिन्ह छ।
एउटा चप्पल लगाएर गएको मान्छे पार्टी कार्यालयमा कुर्ने हो वा तपाईँको सुटेड बुटेड भएको जुत्ता लगाएको मान्छेकोले सिधै घरमा गएर छलफल गर्ने हो। हेर्नुहोस् त पार्टी कल्चर कसरी गयो भन्दा पार्टीदेखि राज्य सत्तासम्मको हाम्रो जुन मनोविज्ञान र कल्चर छ त्यो कल्चरको कारणले यस्तो परिस्थिति आएको हो। त्यस कारणले दृष्टिकोण चाहिँ एकदमै एजेडहरूले पनि बोक्न सक्छन्, तर क्रियान्वयन चाहिँ उहाँहरूले गर्न सक्नु भएन कि भन्ने प्रश्न छ। त्यो कुरा चाहिँ नेपालका सबै सूचकाङ्क हेरेर जस कसैले पनि भन्न सक्छ। जस्तो यसको कार्यान्वयनका लागि युवा विचारसँगै युवा व्यक्ति पनि हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष हो। म यसैसँग केही कुरा जोड्न चाहन्छु। जस्तो 2048 साल ताक नेपाली कङ्ग्रेसका नेताहरू पनि युवा हुनुहुन्थ्यो, नेकपा एमालेका नेता पनि युवा हुनुहुन्थ्यो र उहाँहरूले राम्रोसँग डेलिभरी दिन सक्नु भएन, युवा अवस्थामा पनि डेलिभरी दिन सक्नु भएन र अहिलेसम्म पनि सक्नु भएको छैन। जस्तो नेपाली कङ्ग्रेसमा रहेका अहिले जति पनि युवा नेताहरू हुनुहुन्छ, तपाईँले अघि भने चाहिँ उहाँहरू पनि अपडेट हुनुपर्ने हो कि, किनभने फेरि इतिहास दोहोरिन्छ कि हामी त्यो शङ्काको सुविधा पनि दिन सक्यौँ नि त्यसलाई। हो, ल म तपाईँलाई यो विषयमा थप प्रश्न पार्ने अनुमति माग्छु। मैले अलि पहिला पनि एउटा कार्यक्रममा किशुनजीको विषयमा जोडेको थिएँ। किशुनजीले के गर्नु भएको थियो भने 48 सालको आम निर्वाचनमा त्यति बेलासम्म नेभी सङ्घका अध्यक्ष भइसकेका मान्छेहरू, जस्तो अहिले गृहमन्त्री हुनुहुन्छ बालकृष्ण खाँड, अब एनपी साउदहरूको कुरा गर्नुहोस् होइन, ज्ञानेन्द्र कार्कीको कुरा गर्नुहोस्, विमलेन्द्र निधिको कुरा गर्नुहोस्, शेरबहादुर देउवाको कुरा गर्नुहोस्, उहाँहरू सबैलाई उहाँले राजकीय राजनीतिमा ल्याउन, सत्ता राजनीतिमा ल्याउनको निमित्त, संसदीय फाँटमा ल्याउनको निमित्त टिकट दिनुभयो। टिकट दिएपछि योङ मान्छेहरू त्यहाँ आउनुभयो। अहिलेको आजको दिनमा हामीले जसलाई अलिकति सिनियर भनेका छौँ, उहाँहरूले 30को दशकमा, उहाँहरू 30sमा हुँदाखेरि नै उहाँहरू सांसद भइसक्नु भएको थियो, कतिपय व्यक्तिहरू मन्त्री भइसक्नु भएको थियो। उहाँहरूले जीवनको आफ्नो जवानी, समय, अध्ययन, अध्यापन सबै कुरा त्यागेर परिवर्तनको पक्षमा काम गर्नुभएको पुस्ता नै अहिलेको केन्द्रीय राजनीतिमा देखिन्छ। त्यो कुरा सत्य हो र उहाँहरूले अवसर पनि 30को दशकदेखि 40को दशकदेखि पाउनु भएको हो। तर आजको दिनमा 30को दशकमा हिँडिरहेको युवा काङ्ग्रेसको कुन भूमिकामा छ वा 40को दशकमा हिँडिरहेको युवा काङ्ग्रेसमा के मागिरहेको छ तपाईँले हेर्नुहोस् न होइन। त्यसले हेर्दाखेरि के देखिन्छ भने हिजो उहाँहरूले जुन बेला अवसर पाउनुपर्ने हो उहाँहरूले पार्टीको भूमिकामा पाउनु भएको छ, राजकीय भूमिकामा पाउनु भएको छ, संसदीय फाँटमा पाउनु भएको छ, पार्टीको अधिवेशन मार्फत निर्वाचित भएर पनि काम गर्ने अवसर पाइसक्नु भएको परिस्थिति हो। उहाँहरूले गर्नु भएन। मैले जुन तपाईँलाई अपडेट भने नि 6.1.2ले काम गरेन भने 6.1.3 ल्याउने हो, 6.1.3ले गरेन भने 6.1.4 ल्याउने हो, 2ले गरेन अब 2मै बसौँ भनेर त सफ्टवेयर त बस्दैन, त्यसलाई त अपडेटमै जानुपर्छ भन्दा हार्डवेयरको हिसाबले कङ्ग्रेस पार्टीको स्ट्रक्चर 77 जिल्लामा छ, 77 जिल्लामा सभापति छन्, सचिव छन्, तरुण दल छ, नेभी सङ्घ छ। त्यो देख्दा हार्डवेयर हो। हेर्नुहोस् त्यो खोल के कम्प्युटरको खोल हो। खोल त काङ्ग्रेस सबैतिर छ, दार्चुलामा पनि छ, ओलाङचुङ गुलामा पनि छ, ताप्लेजुङमा पनि छ। तर यसको सफ्टवेयरको पार्टको विषयमा तपाईँहरू जस्तो पत्रकारहरू हेर्नुहोस्, युङहरू हेर्नुहोस्, स्कलर हेर्नुहोस्, आज डायस्पोरामा बसेर नेपालको डेमोक्रेटिक मुभमेन्टलाई हेरिरहेका मान्छेहरूको दृष्टिकोण सोध्नुभयो भने तपाईँले अघि जे प्रश्न गर्नुभयो त्यो प्रश्नमा संशय छ र काङ्ग्रेस पार्टीभित्र काम गरिरहेको युवा हुनुको हिसाबले हामीले पनि संशय गर्नुपर्छ, हामीले पनि प्रश्न निरन्तर राख्नुपर्छ भन्ने विषय चाहिँ मैले तपाईँलाई राख्न खोजेको हो। र जहाँसम्म युवाहरू अपडेट हुनु पर्ने नपर्ने भन्ने चाहिँ मैले अघि पनि भनेको छु, फेरि भन्छु, जो मान्छे काबिल छ, कामयाबी छ, होटुटी छ र जसले राष्ट्र निर्माणको सपना देख्छ, आज पनि बसेर 77 जिल्लाको बारेमा प्रश्न गर्न सक्छ, सोच्न सक्छ, त्यो युवा हामीलाई चाहिएको हो। तपाईँ एउटा कोठामा बसेर गुड चलाएर, केही टेलिफोनहरू चलाएर अनि म काङ्ग्रेसमा स्थापित छु, पोजिसन छु भन्ने युवाको पक्षमा मैले बोलिरहेको होइन। तपाईँको बारेमा, अमृत पाण्डेको बारेमा पनि बोल्न पर्यो। यति बेला होइन, डोल्पामा एउटा रेडियो चलाइरहेको अथवा एफएम चलाइरहेको पत्रकारको बारेमा पनि सोच्न सक्ने काङ्ग्रेसको नेताको कुरा चाहियो। त्यस्तो मान्छे राजकीय भूमिकामा चाहियो भन्न खोजेको मैले चाहिँ। जस्तो हामीले युवाको विषयसँगै अब नेपाली कङ्ग्रेसको नीतिको विषयमा हामी छलफल गरौँ। जस्तो नेपाली कङ्ग्रेसले अहिले अङ्गीकार गरेको नीति र अब अङ्गीकार गर्नुपर्ने नीतिका बीचको एउटा भिन्नता, जस्तो अहिलेसम्म नेपाली कङ्ग्रेसले जुन नीति अङ्गीकार गरेको छ त्यसलाई सही तवरबाट कार्यान्वयन गरेको त हामी देख्दैनौँ। अब कसरी जानुपर्छ नेपाली काङ्ग्रेस? मलाई लाग्छ तपाईँले आजको दिनमा म जस्ता युङहरूलाई सोध्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो। र म खास विकास राजनीति अथवा विकास अर्थशास्त्रको विद्यार्थी भएको कारणले पनि तपाईँलाई यसरी भन्न चाहन्छु कि हामीले एउटा ग्याप एनालिसिस भन्ने गर्छौँ।
ग्याप एनालिसिसको कुरा गऱ्यौँ भने हामीले 2012 सालदेखि समाजवादी आन्दोलन वा समाजवादलाई प्रयोग गर्ने भनेर जसरी समाजवादी नीति प्रयोग गऱ्यौँ, राष्ट्रियता लोकतन्त्र समाजवाद हाम्रो आदर्श हुन् नै भन्यौँ। हामीले आदर्श भन्ने चिज त मन्त्र जस्तो हो, पवित्र चिज हो, ऋचा हो नि त खासमा, होइन? त्यसलाई हामीले अङ्गीकार गऱ्यौँ र आज यहाँ आइपुग्यौँ। पोस्ट कोभिडको फेजमा छौँ। अब म तपाईँलाई पोस्ट कोभिडको फेजमा म केही कुरा भन्छु, त्यसपछि बल्ल म नीतिमा जान्छु। आज हेर्नुहोस् न, हामीले पोस्ट कोभिड पछि समाजमा दुईवटा वर्गहरू जन्मायौँ नि त। एउटा लुजर वर्ग जन्मायौँ, एउटा विनर वर्ग जन्मायौँ। एउटाले जितेको छ। कोभिड पछि पनि तपाईँले सामान्य मान्छेहरू अथवा केही तपाईँका आफ्ना साथीहरूलाई सोध्नुभयो भने होइन मलाई कोभिडले खासै असर गरेन, व्यापार राम्रै गरेँ, इलेक्ट्रोनिक्समा छ, जसले पैसाको व्यापार गर्छ, ब्याङ्किङ सेक्टर छ अथवा ट्रेडमा छ, बिजनेसमा छ, त्यो मान्छेले के भन्छ भने होइन मेरो त राम्रै भयो, त्यस्तो ठुलो असर परेन भन्ने मान्छे छ। तर यही बिचमा हेर्नुहोस् त, मान्छेले एक बोरा चामल मागेर पनि खाएको अवस्था छ कि छैन? मान्छेले दाल चामल तरकारी मागेर वा ऋण गरेर वा आफ्नो जीविकोपार्जन गर्न पनि मेरो भाडा घटाइदेऊ, भाडा मिनाहा गरिदेऊ भन्ने अवस्थाका मान्छेहरू पनि यही पोस्ट कोभिड पछि जन्मे कि जन्मेनन्? यसले यहाँ हेर्नुहोस् है, दुईटा कुरा ठ्याक्क। एकातिर हाम्रो राज्य व्यवस्थाले निर्माण गरिरहेको अर्थतन्त्रले महामारीको बेलामा पनि एकातिर केही धनीहरू, विजेताहरू, विनरहरू जन्माइराखेको छ। अर्कोतर्फ हामीले लुजरहरू, यसबाट हारेकाहरू, विस्थापित भएकाहरू, बिजनेस छोडेकाहरू, त्यो कस्तो छ भने केही अनस्किल्ड वर्करहरू, केही स्किल्ड वर्करहरू, केही मिडियम इन्टरप्राइजहरू चलाएर बसेकाहरू, होइन, अथवा सेमी मिडियम तपाईँको इन्टरप्राइज चलाएर बसिरहेका मान्छेहरू विस्थापित हुनुपर्ने प्रक्रियामा हामी पुग्यौँ। राज्य पनि यही छ। एकजना निरन्तर धनी भइरहेको छ, अर्कोतर्फ श्रमजीवीहरू कमजोर भएर गएको परिस्थितिमा हामीले ल्याएको समाजवादी आन्दोलन अथवा हामीले भन्न खोजेको समाजवादी समाजमा के त्यो अर्थतन्त्रले काम गरिरहेको छ भन्दा त्यो काम गरिरहेको छैन। त्यो काम गरिरहेको छैन भने हामीले हाम्रा नीतिहरूको बिचको ग्याप एनालिसिस गरेर यसमा व्यापक ढङ्गले छलफल गर्न पर्ने हो। मैले अघि तपाईँलाई भने नि, प्रक्रिया छुट्याएर अधिवेशन सम्पन्न गर्ने कुरा जति घातक छ त्यत्तिकै घातक यो तपाईँले उठाउनु भएको विषय छ। ल हेर्नुहोस्, स्वयं रामचन्द्र पौडेल समाजवादको पक्षमा बोल्नुहुन्छ, स्वयं प्रदीप गिरिजी तपाईँको समाजवादको पक्षमा बोल्नुहुन्छ, थुप्रै व्यक्तित्वहरू बोल्नुहुन्छ नि त। आज के उहाँहरूले राख्ने समाजवादको कार्यक्रम पार्टीको हलभित्र वा गाउँ गाउँमा गएर हामीले पनि संवाद गर्ने अवसर पाउनुपर्ने होइन? जब तपाईँ समय छुट्याइदिनुहुन्छ, जस्तो मानव मलाई सोध्नुभयो भने मैले कोसँग संवाद गर्ने, कहाँ गएर संवाद गर्ने, प्रक्रिया विकल्प वा अन्य माध्यमबाट भन्नुहुन्छ, त्यसले त संवादलाई टुङ्गाइदिन्छ नि त। त्यसले त केवल तपाईँलाई के गर्छ भने एउटा स्केलेटन मात्रै, मेरुदण्ड मात्रै राख्छ, तर त्यो बाहेक अन्य चिजहरू त राख्दैन नि त। त्यस कारणले पार्टीको अधिवेशनमा पनि तपाईँले भने जस्तो काङ्ग्रेसले बोकेको नीति, यसले अख्तियार गरेको कार्यक्रम र जनतालाई नपुगेको जुन चिज छ त्यो चिज कसरी पुर्याउने, डेलिभरी कसरी गर्ने, जनतालाई कन्भिन्स कसरी गर्ने, त्यति मात्रै होइन, अहिले त 10 लाख कार्यकर्ता जो क्रियाशील भएका छौँ हामी जस्ता, हामीलाई पनि तपाईँले सोध्नुभएको प्रश्नको निरूपण पार्टी नेतृत्वले हामीलाई पनि त गर्नुपर्ने छ नि। आज मैले मात्रै गरेको प्रस्तावना वा अर्को मान्छेले मात्रै गरेको प्रस्तावना त पारित हुँदैन, होइन? पार्टीले मूलभूत ढङ्गले त्यो प्रस्तावना पारित गर्नुपर्ने छ। त्यो प्रस्तावना पारित गर्ने बेलामा त्यो ग्यापको बारेमा छलफल गर्छ कि गर्दैन भनेर हामी जस्तो योङहरूले पनि हेरिरहेका छौँ र यो प्रश्न उठ्छ र उठाउँछौँ र तपाईँहरू जस्तो योङ लेभलको जुन जर्नलिस्टहरू हुनुहुन्छ तपाईँहरूले पनि बढी से बढी नीतिको बारेमा, बढी से बढी पोलिसीको बारेमा उठाइदिनुपर्छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी कहाँ छौँ भन्ने कुरा। जस्तो म तपाईँलाई सामान्य कुरा भन्छु, आजको दिनमा सोसल प्याकेजहरू अथवा सामाजिक सुरक्षाको प्याकेजहरू रेजिड्युअल हुनुपर्ने हो कि कम्प्रिहेन्सिभ हुनुपर्ने हो भनेर विश्वव्यापी छलफल चलिरहेको छ। यसलाई म बुझाउने कोसिस गर्छु। त्यो भनेको कस्तो भने सबैतिर दिइसकेपछि यसलाई एउटा वृद्ध भत्ता दिए अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा केही सिटामोलहरू सित्तैमा दिए भन्ने कुराले आम जनताको सामाजिक सुरक्षाको काम गर्छ वा त्यसको रिस्क चाहिँ टोटल रिस्क राज्यले बिहोर्छ भन्ने प्रश्न चाहिँ हो। जस्तो म तपाईँलाई उदाहरण दिउँ, तपाईँ एउटा मिडिया चलाउनुहुन्छ, कुनै बेला यस्तो हुनसक्छ कि तपाईँलाई एउटा मात्रै विज्ञापन दिएको नाममा तपाईँको मिडिया चल्छ वा एउटा मिडिया पर्सन त एउटा बिजनेस पनि भएको छ, तपाईँको लगानी भएको छ, तपाईँ जस्तो एउटा स्कुलमा लगानी गरेको छ, हस्पिटलमा लगानी गरेको छ, त्यो कुनै पनि बेला कुनै पनि परिस्थितिले, महामारीले भन्नुहोस् वा नेचुरल क्यालामिटिजले भन्नुहोस् वा अन्य परिस्थितिले तपाईँ डिस्ट्रोय हुने बेला तपाईँको रिस्क राज्यले बिहोर गर्ने कि नगर्ने? हेर्नुहोस् त, तपाईँ आज सुरक्षित हुनुहुन्न नि। तपाईँ योङ हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ, विदेश जानुभएको छैन, नेपालमा काम गरिराख्नु भएको छ,
कम्पनी एनबाट चल्नु भएको छ, तर कुनै पनि बेला तपाईँलाई राज्यले तपाईँलाई अप्ठ्यारो परेको बेला त तपाईँसँग राज्य छैन। तर तपाईँले ट्याक्स तिर्नुपर्छ। तपाईँले हरेक चिजमा तपाईँले कर तिर्नुभएको छ, नीति नियम मान्नुभएको छ। तर तपाईँको कम्प्लिट रिस्क तपाईँले लिने कि तपाईँको केही रिस्क राज्यले पनि लिने हो? भन्दा त पार्टीले युवाहरूको विषय होला, महिलाहरूको विषय होला, दलितको विषय होला, जनजातिको विषय होला, काम गरे अर्थतन्त्रमा योगदान गरिरहेका मान्छेहरूको रिस्क चाहिँ सरकारले लिने कि नलिने ल भन्नुहोस् त? तपाईँले मलाई सुन्नुहुन्छ भने मैले त रिस्क लिनुपर्छ। कम्प्रिहेन्सिभ प्याकेज दिनुपर्छ, रिस्क लिनुपर्छ र त्यो रिस्क चाहिँ राज्यले बेहोरिदिनुपर्छ र बल्ल न तपाईँले फ्रीली काम गर्न पाउनुहुन्छ। आज तपाईँले ल हामीले त यो संवादमा छौँ। साँच्चीकै अहिले स्याङ्जाबाट गुल्मीबाट झरेको एउटा नयाँ योङले काम गर्न तपाईँलाई सजेस्ट माग्न आयो भने त्यसको एकचोटि अनुहार सम्झ्नुहोस् त कति निरीह छ। कस्तो सिस्टमले उसलाई काम गरिरहेछ नेपालको अर्थतन्त्रको सिस्टमले। तपाईँले कहीँ पनि नभनिकन तपाईँको काम नहुने परिस्थिति कसले निर्माण गर्यो? यिनै पोलिसीमा डिबेट नभएर राज्य व्यवस्थाको प्रक्रियामा डिबेट नभएका कारणले बनाए होइन त? यदि तपाईँले त्यही प्रकारको प्रक्रिया बनाउनुहुन्थ्यो भने स्याङ्जाबाट झरेको लक्का जवानले अमृत पाण्डे खोज्दै आउन्थ्यो क्या। ऊ प्रक्रियामा जान्थ्यो, प्रक्रिया मार्फत राज्य व्यवस्थामा आफूलाई इन्सर्ट गर्थ्यो र काम गर्थ्यो र तपाईँसँग अन्य विषयमा छलफल गर्न आउँथ्यो नि त। त्यो कुरा राजनीतिक कर्मीको हिसाबले आजको पार्टी सभापतिले, आजको पार्टी महामन्त्रीले, भोलिको महामन्त्रीले, भोलिको पार्टी सभापतिले गुल्मी, स्याङ्जा, जुम्ला, रुकुम, रोल्पाबाट झरिरहेको एउटा युङको माइन्डमा के छ भन्ने कुरा पनि रिड गर्ने, त्यसको माइन्डमा के छ भन्ने कुरा रिड गरेर एउटा नीति बनाउनुपर्छ र त्यसमा छलफल हुनुपर्छ भन्ने लाग्छ। जस्तो नीतिकै विषयमा निकै प्रष्ट पार्ने प्रयास गर्नुभयो। म थप यसमा केही कुरा जोड्न चाहन्छु। जस्तो विश्वेश्वर प्रसाद कोइरालाको समाजवाद जति बेला 2007 साल, 2004 साल, 2015 सालमा उहाँले प्रतिपादन गरेको सिद्धान्तलाई अब अझै अपग्रेड गर्नुपर्ने, त्यसलाई परिमार्जन गर्नुपर्ने समय पनि आएको हो भन्ने तपाईँले महसुस गर्नुभएको हो? म तपाईँलाई यसरी भन्छु, म एकपटक सिंहदरबार गएको थिएँ होइन। सिंहदरबार जाँदाखेरि म एउटा मन्त्रालयमा पुग्दा त्यहाँ गरिबसँग विश्वेश्वर भन्ने एउटा कार्यक्रम, अलि पहिला तपाईँले नेपालको जो प्लानिङहरूलाई रिभिजिट गर्नुभयो भने गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम निकै चर्चित कार्यक्रम थियो होइन। म पछिल्लो समयमा त्यहाँ जाँदाखेरि एउटा कर्नरमा केही क्याबिनहरूमा त्यो गरिबसँग विश्वेश्वर कार्यक्रम चाहिँ सीमित गरिएको थियो। हेर्नुहोस् त सुन्दा कस्तो राम्रो छ, गरिबसँग विश्वेश्वर। बिपीले के भने, हामीले भन्यौँ नि योजना आयोगमा हलो जोतिरहेको मान्छे किसानको फोटो राख होइन, अथवा भारी बोकिरहेको मान्छे राख, अथवा गाईको कुरा, दुधको कुरा बिपीले गर्नुभयो भनेर हामीले पढिराख्यौँ, छलफल गरिराख्यौँ नि। अनि तिनै विश्वेश्वरसँग जोडिएको गरिबसँग विश्वेश्वर कार्यक्रम आज तपाईँ पत्रकारको हिसाबले पनि तपाईँलाई स्मरण होला त? तपाईँले त्यो कतै गरिबसँग विश्वेश्वरको रिपोर्टिङ गर्न पाउनु भएको छ? पाउनु भएको छैन नि त। यस कारणले पनि हाम्रो काङ्ग्रेस पार्टीले अख्तियार गरिरहेको नीति, कार्यक्रम, विधि र पद्धतिमाथि रिभिजनको जरुरी छ। मूलभूत कुरा, सारभूत कुरा जनतालाई अथवा बटम पपुलेसनलाई, समाजको सबैभन्दा तल्लो वर्गलाई माथि उठाउने कुरा होला नि त। मूलभूत कुरा जो राज्यका अवसरबाट वञ्चित छन् अथवा प्राप्ति गर्नुपर्ने चिजबाट वञ्चित पारिएका छन् तिनीहरूलाई एक्सेस दिने कुरा होला नि त। मूलभूत कुरा स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी लगायतका बेसिक फन्डामेन्टल्सहरूमा पिपुलको एक्सेस बढाउने कुरा होला नि त। आज तथ्याङ्कहरूले त्यो बोलिरहेका छन् वा राज्यले तपाईँको म्यानुपुलेट गरेर बनाइरहेको तथ्याङ्कले पनि त्यो देखाउँदैन। हेर्नुहोस्, मैले म्यानुपुलेट भन्ने शब्द प्रयोग गरेको छु। राज्यले कहीँ ठाउँमा अद्भुत राम्रो चिज देखाइरहेको छ, तर तपाईँ ग्राउन्ड जेरो रिपोर्टिङमा जानुहोस् त, राज्यको तथ्याङ्क एकातिर र तपाईँहरूको टिम चाहिँ एकातिर, त्यही ग्राउन्डमा जानुहोस् त, के मान्छेले त्यही प्रतिक्रिया दिन्छन् आजको दिनमा? त्यो त दिँदैनन्। त्यो नदिइरहेपछि त्यहाँ समस्या छ, राज्यको कार्यक्रममा समस्या छ, पार्टीले जुन नीति लिएको छ त्यो नीतिको कार्यान्वयनमा समस्या छ। त्यो समस्या भइसकेपछि मूलभूत अथवा सारभूत कुरालाई एक ठाउँमा राखेर यसका अन्य आयामहरूमा मैले यहीँनिर जोडे तपाईँलाई। जस्तो राज्यले लिएको नीति कार्यान्वयनमा समस्या हो कि नीतिमै समस्या हो भन्ने कुरा हो कि? दुईटै कुरा छ, नीतिमा समस्या छ, कार्यान्वयनमा पनि समस्या। जस्तो म तपाईँलाई भन्छु, एउटा गाउँपालिकाको कुरा गर्छु। एउटा कुनै गाउँपालिकामा आज तपाईँले स्याङ्जा, जस्तो तपाईँ स्याङ्जाको, गुल्मीको, तपाईँ आज बुटोलमा बस्नुहुन्छ, बुटोल उपमहानगरपालिकाको कुरा गर्नुहोस्। तपाईँको कार्यालयको मात्रै रिन्यू गर्न पनि तपाईँले के एक ठाउँमा गएर एउटा डकुमेन्ट छोडेपछि ल तिमी यति दिनमा आऊ, डकुमेन्ट लिएर जाऊ, पुगेन भने तिमीलाई मेल गर्छु भनेर बुटोल महानगरपालिका उपमहानगरले तपाईँलाई भनेछ? भन्छ? तपाईँ जतिको मान्छे त तपाईँ कति दिन धाउनुहुन्छ मलाई भन्नुहोस् त?
मान्छेलाई यो कुरा सानो कुरा लागिरहेको छ। आज कति व्यवसायीहरूले आफ्नो काम गर्न नपाएर कति मिडल म्यानहरू राख्नुपर्ने व्यवस्था छ अहिले। अप्ठ्यारो छ, घोषित त छैन, तर अघोषित त्यस्तो छ कि छैन भन्दा अघोषित ढङ्गले आज पनि राज्य र जनताको बिचमा, सेवाग्राही र सेवा दिनेको बिचमा कस्तो समस्या छ हेर्नुहोस् त। आज एउटा युनिटले पनि काम, जस्तो मेरो गाउँपालिका भनौँ, मेरो गाउँपालिकामा एउटा चिठी, एउटा पत्र मेरो गाउँको माथिबाट हिँडेर आउने मान्छेले दर्ता गरेपछि केही घन्टा पर्खेपछि त्यही जहाँ दर्ता गर्यो त्यही ठाउँमा रिजल्ट लिएर डकुमेन्ट लिएर फर्किन पाउनुपर्ने होइन र? स्थानीय तहमा तपाईँले आफूले मत हालेर तपाईँको प्रतिनिधि बनाउनु भएको छ र पनि तपाईँले सेवा त पाउनु भएको छैन, इजी सेवा पाउनु भएको छैन नि त। त्यस कारणले उहाँहरूले त्यस्तो पोलिसी जस्तो वान डोर सिस्टम अथवा वान स्टप सल्युसन्सको पोलिसी ल्याइदिएको भए तपाईँ ढाक्क जानुहुन्थ्यो, एक ठाउँमा तपाईँले कम्प्लिट डकुमेन्ट छोड्नुहुन्थ्यो, निश्चित प्रक्रिया मार्फत तपाईँको त्यही आउँथ्यो, बुझ्थ्यो। तपाईँले आज पनि पेपर समातेर सुब्बा, खरदार, हाकिम साहब साइन गरिदिनुहोस्, लाइन लाउनुहोस्, यसमा भएन आँखा चिम्लिनुहोस्मा तपाईँलाई किन सेवाग्राहीलाई पठाइन्छ? ल भन्नुहोस् त, पठाइएको छ नि त। एउटा नीति वान स्टप सल्युसन हो, तपाईँ यहाँदेखि चाहिँ हुन्छ भन्ने नीति आएको भए त त्यो मान्छे भित्रै छिर्दैन्थ्यो नि। मान्छेलाई त जबरजस्त भित्र छिराइएको अवस्था छ नि भन्दा क्रियान्वयनमा पनि समस्या छ, नीतिमा पनि समस्या छ। अर्को कुरा, काङ्ग्रेस पार्टीले हामीले सम्झिँदा 64, 70, 80, 74 स्थानीय तहसम्म निरन्तर घोषणापत्र त लेखिरहेको छ। हामी आफै, म लगायत मेरा साथीहरू पनि हामी त्यो प्रक्रियामा काम गऱ्यौँ, घोषणापत्रमै काम गऱ्यौँ। घोषणापत्र लेखेका दिग्गज मान्छेहरू राष्ट्रिय योजना आयोगमा हुनुभयो, हिजैदेखि हुनुभयो, आज पनि हुनुहुन्छ। तर के त्यसको कार्यान्वयनमा काम भएको छ? के काङ्ग्रेस पार्टीले आज जस्तो मेरो गाउँपालिकामा काङ्ग्रेसले जितेको छ, काङ्ग्रेस पार्टीले त्यतिखेर घोषणा गरेको काममा मेयर तिमीले के गर्यौ, आजसम्मको तिम्रो चाहिँ प्रोग्रेस रिपोर्ट के छ, मलाई वार्षिक प्रोग्रेस रिपोर्ट पठाऊ भनेर आज काङ्ग्रेस पार्टीले आफ्नो नीति बनायो? त्यो माग्छ? माग्दैन। 200-300 जना मेयरहरू त काङ्ग्रेसले जितेको छ नि, होइन? 300 जना काङ्ग्रेसका मेयरहरूको यदि बेसलाइन सर्वे गरौँ, ल फर इक्जाम्पल आजभन्दा 4 वर्ष अगाडिको बेसलाइनको डेटा लिउँ र अब भोलि निस्किने बेलाको डेटा लिउँ, त्यो डेटाको बिचमा कुनै दिन काङ्ग्रेस पार्टीमा इन्टरप्रिटेसन भएको छ, छलफल भएको छ? हामीले के गरौँ, हाम्रा नेताहरूले के गर्नुभयो भने निरन्तर ओलीजीका विरुद्ध विष बमन गर्नुभयो। विष बमन पनि गर्नुपर्ने जति गर्नु भएन एकातिर। दोस्रो कुरा, आफैले चलाइरहेको सत्ताको माथि पनि केन्द्रले प्रश्न गरेन, हामी योङले प्रश्न गरेनौँ। हेर्नुहोस् त, प्रश्न नगर्ने, संशय नगर्ने, संवाद नगर्ने र संवादलाई पनि छोट्याउनेतिर हामी जसरी गइरहेका छौँ, यसले त अप्ठ्यारोतिर पार्दैछ। त्यस कारणले नीतिमा रिभिजन पनि जरुरी छ, नीतिलाई अलिकति फ्रेन्डली नीति पनि बनाउनु जरुरी छ र बल्ल क्रियान्वयनतिर जान्छ भन्ने लाग्छ। जस्तो तपाईँले जति पनि विषय उठाउनुभयो, यसको गाँठो फुकाउनका लागि अब के गर्नुपर्छ, यसको समाधानको कुरा पनि छ। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। मैले काठमाडौँ विश्वविद्यालयमा सार्वजनिक नीति पढ्ने बेलामा सार्वजनिक नीति कसरी बन्छ भनेर नेपाल सरकारबाट रिटायर भएका एकजना सचिवसँग संवाद गरेको थिएँ। मैले तपाईँलाई अहिले गोपनीयताका कारणले मैले नाम भन्न सक्दिनँ। मैले पूर्व प्रशासकसँग छलफल गर्दा मैले उहाँलाई सोधेँ, हेर्नुहोस् नेपालमा सार्वजनिक नीति निर्माणको आफ्नो प्रक्रिया पनि छ, तर सार्वजनिक नीति निर्माणको प्रक्रियामा जुन स्टेक होल्डरहरू राखिनुपर्छ त्यहाँ त राखिएको छैन नि त। कुनै न कुनै प्रक्रियाले नीति निर्माण भए संसदमा जान्छ, पारित हुन्छ, आउँछ। पारित भइसकेपछि बल्ल पार्टीका नेताहरूले के भन्नुहुन्छ, सांसदहरूले के भन्नुहुन्छ? हेर्नुहोस् त, आजको दिनमा हाम्रा माननीयजीहरू कति माननीयहरू नीति निर्माणको सार्वजनिक संवादमा हुनुहुन्छ त तपाईँले सोध्नुहोस् त। रूपन्देहीबाट जितेको माननीय कहिल्यै सम्झिनु भएको छ? सार्वजनिक नीतिको बारेमा तपाईँसँग आएर छलफल गरेको सुन्नु भएको छ? छैन नि त। भन्दा प्रक्रियागत ढङ्गले नै जो जसलाई जहाँ जहाँ जिम्मेवारी जुन टिओआर भनेर दिएको छ उहाँहरूले आफ्नो टिओआरमा काम गरिराख्नु भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, पार्टीको मूल नेतृत्व नै विचार, नीति, कार्यक्रम, विधि र पद्धतिको विषयमा कमिटमेन्ट सहित ऊ आउँदैन, तबसम्म यो यस्तै नै रहिरहन्छ। त्यसकारण आजको दिनको मूल समस्या नेतृत्वमा कति क्ल्यारिटी हुन्छ भन्ने विषय हो। त्यसले मात्रै नीति चाहिँ बोक्न सक्छ। जस्तो अमेरिकी निर्वाचन हेर्नुभयो भने पार्टीभित्रको नोमिनीहरूको बिचको राउन्ड चाहिँ डिबेटमा पनि पत्रकारहरूले सोध्ने विषय चाहिँ पोलिसीकै विषय थियो। जब तपाईँको ट्रम्प र बाइडेनको बिचमा मात्रै प्रतिस्पर्धा हुने टुङ्गो लाग्यो, डेमोक्रेटिक नोमिनी उनी भए, त्यसपछि उनीहरूको बिचको पनि संवाद केमा थियो? हरेक दिन नीति कसरी बनाउँछौ, अमेरिका कहाँ जान्छ, रोजगार कति दिने, रोजगार कति बढाउने, डिफेन्स मामिला के हुने, महामारीको मामिला के हुने विषयमै सोधियो नि।
आज नेपाली कङ्ग्रेसभित्र महामन्त्री हुने विषय, सभापति हुने विषयमा, नीतिको विषयमा आज प्रेसिडेन्टले चलाएको छ, कमन नेताहरूले चलाएका छन्, पार्टीभित्रको डिस्कसनले चलाएको छ, वा नेपालका मूल सम्पादकहरूले 2 जना अथवा 5 जना काङ्ग्रेसका सभापतिहरूका उम्मेदवारको विषयमा काङ्ग्रेसको नीति कस्तो हुने भन्ने विषयमा छलफल चलाएको छैन। हामी जस्तो यङहरूले त्यो डिस्कस इभेन ल जिल्लामा अन्तमा भन्नु, मैले मेरो जिल्लामा हामी जस्ता इन्सपिरेन्ट यङहरूले 5 जना पार्टी सभापतिको उम्मेदवार छन् भने जिल्लाको विषयमा नीति निर्माणमा तपाईँहरूको कुरा के हो भनेर हामीले चलाएका छैनौँ नि। हाम्रो डिस्कोर्स कतातिर छ हेर्नुहोस् त, टोटल समाजको डिस्कोर्स चाहिँ कोलाई बनाउने, को मार्फत तपाईँले दोहन गर्नेमा डिस्कोर्स हुने, अनि तपाईँलाई असाध्यै राम्रो नीति, असाध्यै राम्रो चाहिँ चरित्रवान मान्छे चाहिएको छ नि त। त्यही भएर टोटल समाजको कन्स्ट्रक्टकै कारणले गर्दा यो कुरा विधि पद्धति प्रक्रिया बिग्रेको छ। सांसदहरूमा, मन्त्रीहरूमा, नेताहरूमा, हामीमा पनि त्यो कल्चरको विकास भइसकेको छ। त्यसकारणले हामी आफू सुध्रिने कुरा, हामीले प्रश्न गर्ने कुरा, संवादलाई फराकिलो बनाउने कुराले मात्रै हुन्छ। जस्तो तपाईँले देखिराख्नुहुन्छ नि, नयाँ अभियानहरू भनेर हरेक पटक आइरहेको छ नि, तर त्यो अभियानमा एउटा नवीन कुरा अथवा नूतन कुरा तपाईँ देख्नुहुन्न नि, अथवा नयाँ सुगन्ध, नयाँ सुवास तपाईँले पाउनुहुन्न नि। कारण के हो भने तपाईँलाई बनाउने भन्ने छलफल छ के, तपाईँले यो ल्याउने भन्ने छलफल हामीले गर्नुपर्छ, र त्यो छलफल अहिलेको महाधिवेशनबाट प्रारम्भ होस् भन्ने कुरा चाहिँ लाग्छ मलाई। त्यो नै निरूपणको विषय हो भन्ने ठान्दछु। जस्तो विषय कसरी आयो भने नेपाली कङ्ग्रेसको महाधिवेशनमा जहिले पनि को नेतृत्वमा जाने भन्ने विषय जबरजस्त उठिरह्यो। अब त्यसको नीति कस्तो बन्ने भन्ने विषय चाहिँ निकै ओझेलमा परिरहेको छ, र यसलाई ओझेलमा नपार्नका लागि अब हामी जस्ता युवाहरूले चाहिँ अब के कस्तो अभियान चलाउनु पर्ला, यो त एउटा अभियान पनि चलाउनु पर्ने देखियो नि तपाईँले भने अनुसार। म अहिले पनि एउटा इन्टरनेसनल समाजवादी कोर्स चाहिँ एउटा सोसल डेमोक्रेसीको कोर्स पढिरहेको छु। म आफै त्यसको विद्यार्थी हो। पछिल्लो समयमा सोसल डेमोक्रेसीका असाध्यै ठुला प्रोफेसर थोमस मायरसँग हामीले एक दिन संवाद गरेका थियौँ। यो विषय के छ भन्नुहुन्छ भन्दा एउटा पपुलिजम र पपुलर को हो र पपुलिजम के हो भन्ने विषयमा पनि तपाईँसँग छलफल गर्नुपर्ने ठाने। जस्तो हाम्रा निर्वाचनहरूमा जस्तो केपीदेखि शेरबहादुर देउवासम्मकै कुरा गरौँ, प्रचण्डसम्मको कुरा गरौँ, हाम्रा निर्वाचनहरूमा हामीले बनाएका घोषणापत्र कस्ता छन्? हामीले के भन्यौँ भन्दा तिमीलाई जे चाहिएको छ त्यही प्राप्त व्यवस्थापन गरिदिन्छु भनेर हामीले भोट मागिरहेका छौँ नि त, होइन? हामीले जनतालाई चाहिने आवश्यक सबै कुराहरू उपलब्ध गराउने, आवश्यक मात्रै होइन निड बेसभन्दा माथि गएर पनि दिने भनेर घोषणा गऱ्यौँ नि त। तर जुन दिन हाम्रो पार्टी, हाम्रो सत्ता, हाम्रो नेताहरू मन्त्रीमण्डलमा प्रवेश गरे, संसद भवनमा प्रवेश गरे, त्यसपछि फेरि उहाँहरूको कार्यक्षेत्रमा गएर फेरि बेसलाइन हेरौँ त। उहाँले हिजो भन्दाको दिनको लाइन र आज 5 वर्षपछिको लाइन हेऱ्यौँ भने कति ठुलो खाडल छ। त्यही भएर संसारभरि यस्तो पपुलिजमको नारा आयो, तपाईँको ट्रम्पदेखि मोदीदेखि केपी ओलीसम्म भनिएको छ, यस्तो आयो कि जस्तो घर घरमा तपाईँको ग्यास पुग्ने भन्ने नाराले त मान्छेलाई त कस्तो उद्वेलित गर्यो नि, होइन? आजको दिनमा वृद्ध भत्ताको नाराले मान्छेलाई उद्वेलित गर्यो नि, होइन? अथवा थुप्रै नाराहरू उद्वेलित गर्यो। मैले अस्ति मात्रै लुम्बिनी प्रदेशको बजेटको पनि समीक्षा गरेको थिएँ। हाम्रै लुम्बिनी प्रदेशको बजेटमा यति धेरै नाराहरू छन्, तपाईँ अहिले पनि त्यो नाराहरू हेर्दा मान्छे उद्वेलित हुने नाराहरू छन्, तर क्रियान्वयन हेर्नुहोस् त, क्रियान्वयनको कुरा त छैन। त्यसकारणले प्रधान विषय के हो भन्नुहुन्छ भन्दा निर्वाचनको बेलामा मात्रै तपाईँका सबै आवश्यकता पुरा हुने, 5 वर्षसम्म फेरि नहुने, र अर्को 5 वर्षको 1 महिनामा सबै आवश्यकता पुरा हुने जुन ट्रेन्ड हामीले बनाइराखेका छौँ नि, त्यो ट्रेन्ड यति घातक भयो कि त्यसले केपी ओली जस्तो शासकहरू बनायो। ल हेर्नुहोस् त, उहाँलाई अवसर नभएको हो, उहाँलाई सबै प्रकारको अवसर थियो, राज्य थियो, रिसोर्स थियो, इन्टरनेसनल समर्थन थियो। हामीले के गरिदिने हो र? जनताले के गरिदिने हो? एउटा जनताले त नयाँ बलियो पार्टी नेकपा आयो भनेर विजेता बनाएर पठायो नि, त्यसमा अरूको के दोष थियो? तर गर्नु भएन नि। त्यस कारणले गर्दा जुन पपुलिजमको एउटा हुइम बोकेर नेताहरू आउँछन्, उहाँहरूले यथाशीघ्र सबै चिज सम्पन्न गर्ने भन्नुहुन्छ, तर खास बेलामा तपाईँको कमन पिपुलले केही पनि पाएको अवस्था छैन हो। त्यो देखिसकेपछि हामीले अब पपुलिजमको नाराबाट सबै चिज हुन्छ भन्ने नाराबाट होइन कि हाम्रो ग्याप एनालिसिस गरेर यो कामहरू हामीले गर्न सक्छौँ, 5 वर्ष 10 वर्ष 20 वर्षभित्र यहाँ जान सक्छौँ भन्ने एङ्गलमा छलफल गऱ्यौँ, विमर्श गऱ्यौँ, नीति बनायौँ, पार्टीभित्र छलफल गऱ्यौँ भने न तपाईँले दबाब दिनुहुन्छ। पार्टीभित्र कहिले पनि त्यो छलफल नभएपछि के हुन्छ भन्दा तपाईँले दोस्रो पटक
प्रश्न गर्ने अधिकार हुँदैन। जस्तो तपाईँले अघि गगन थापाको कुरा गर्नु, गगन थापाले तपाईँले सोध्नु पर्यो कि आजको दिनमा उहाँ महामन्त्री हुनु होला, जित्नु होला, यसमा प्रश्न नहोला कि। तर तपाईँले सोधिदिनुहोस्, तपाईँ महामन्त्री भइसकेपछिको कार्यक्रम के हो, पार्टीलाई कहाँ पुर्याउनुहुन्छ, उहाँलाई सोध्नु पर्यो नि हामीले, होइन? अथवा अर्को उहाँसँग कम्पिट गरिरहेको मान्छेलाई सोध्नु पर्यो नि हामीले त सोधिरहेका छैनौँ नि। जस्तो काङ्ग्रेसभित्र त्रय राजकुमारहरूको प्रश्न निकाल्यौँ, हामीले सोध्नु पर्यो नि, राजकुमारहरू नै पार्टीको सभापति हुँदा पार्टी कस्तो हुने भनेर त सोधिएन। उहाँहरूको लिगेसी, बिपीको लिगेसी, महेन्द्रनारायण निधिको लिगेसी, तपाईँको चाहिँ नि गणेशमानजीको लिगेसी जोगाइदिनको निमित्त पार्टीमा उहाँहरू हुनुपर्छ भनिराख्यौँ नि हामी योङले पनि। तर हामीले त भनेनौँ उहाँहरू आउँदा कस्तो हुनुपर्छ भनेर। यहाँनिर चाहिँ हाम्रो कल्चरल समस्या, स्ट्रक्चरल समस्या छ। यो एडजस्टमेन्टले मात्रै पार्टी परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन। हामीले अलिकति ठुलो, अब शब्द चाहिँ कुन ठिक हुन्छ थाहा छैन, व्यापक परिवर्तनको पक्षमा चाहिँ उभिनुपर्छ भन्ने लाग्छ। जस्तो जसको नीति उसकै नेतृत्व भन्ने कुरा पनि छ। जस्तो अहिलेसम्म जसले नेतृत्व गर्यो त्योसँग स्पष्ट नीति नहुनु र जो मान्छे नेतृत्व गर्न पाएको छैन त्यससँग प्रष्टसँग खाका धारणा हुनुको कारणले पनि काङ्ग्रेस जुन गतिले अगाडि बढ्नुपर्ने त्यो नबढेको हो कि भन्ने महसुस मलाई छ। तपाईँलाई के लाग्छ? म तपाईँलाई अलिकति हिस्टोरिकल हिसाबले यो कुरा भन्छु र म अहिलेको कुरामा आउँछु। नेपाली काङ्ग्रेसको राजनीतिमा 3-4 जना शीर्षस्थ मान्छेहरूको योगदान असाध्यै माथि छ। हामीले पूजा पनि गर्छौँ। बिपी, सुवर्णजी, किशुनजी र गणेशमानजी। हेर्नुहोस्, उहाँहरूको योगदान, उहाँहरूको क्ल्यारिटीको कुरा गर्न खोजेको। बिपीमा कुन लेभलको क्ल्यारिटी थियो होला कि जसले आफू सबै कुरामा ब्याकमा बसेर, हेर्नुहोस् बिपी सुरुमा पनि सभापति हुनुहुन्न, 7 सालको आन्दोलनमा पनि सभापति हुनुहुन्न, 12 सालमा सुवर्णजी र गणेशमानजीको बिचमा सभापतिको फाइट भएको थियो वीरगन्जमा। उहाँले सुवर्णजीलाई समर्थन गर्नुभयो, गणेशमानजीले चित्त दुखाउनु भएको थियो। पछि 14-15मा आएपछि बल्ल सभापति हुनुभयो, संसद निर्वाचन जिताउनु भयो, 2/3 ल्याउनु भयो र देश चलाउनु भयो नि। एउटा क्ल्यारिटी भएको मान्छेले के गर्यो भन्दा नेतृत्व गर्यो क्या, पोजिसनको मात्रै कुरा गरेन नि, त्यहाँ नेतृत्व गर्यो, नेतृत्वमा स्थापित गर्यो। सुवर्णजी जस्तो मान्छेहरूलाई सम्मान दिएर पार्टीमा ल्याएर समाजवादी कार्यक्रम प्रयोग गर्यो र कुन क्ल्यारिटी थियो कि संसारभरिमा जुन परिवर्तनको वेभ आएको थियो होइन, त्यो वेभ नेपालसम्म ल्याएर नेपाललाई स्वतन्त्र मुलुकको रूपमा रहँदै पनि जो जनताहरू स्वतन्त्र थिएनन्, जनतालाई स्वतन्त्र बनाउने कामको नेतृत्व त गर्यो नि। त्यो नीतिले पनि गर्यो, नेतृत्वले पनि गर्यो। सुवर्णजीमा कुन क्ल्यारिटी थियो होला जसको कारणले उहाँले आफ्ना 100औं बिघा जमिनहरू राष्ट्रियकरण गरिदिनु भयो, अर्थतन्त्रमा ठुलो योगदान गर्नुभयो, पार्टीभित्र बिपी कोइरालालाई यसरी साथ दिएर अगाडि बढ्नुभयो कि जसले गर्दा राणाबाट आएको मान्छे, राणा रेजाइमको मान्छेले पनि प्रजातन्त्रप्रति, क्रान्तिप्रति र पिपुलप्रति उहाँले कुन क्ल्यारिटीले काम गर्नुभयो। हेर्नुहोस् त, सबै योगदान गरेर जानुभयो। गणेशमानजीको त्यस्तै अद्भुत, गणेशमानजीको जीवनी तपाईँले पढ्दाखेरि हरेक पटक तपाईँलाई गुजबम्स आउँछ, ओह कस्तो क्रान्तिकारी पुरुष इतिहासमा जन्मिएको रहेछ भन्ने। किशुनजीको कुन क्ल्यारिटी थियो होला, उहाँले 8 वर्षमा बिपी र गणेशमानजीहरू जेल छोड्दाखेरि, कागज गरेर छोड्दाखेरि पनि आफू कागज नगरेर 10 वर्ष बस्नुभयो, नेपाल छोडेर जानु भएन, संविधान लेख्नुभयो, निर्वाचन हार्नुभयो, एकपटक होइन पटक पटक हार्नुभयो र उहाँले भन्नुभयो, उहाँले त नीलकण्ठ विष पिएर बस्नु भएको थियो नि। 56 सालमा उहाँले दिएको तपाईँको संसदको भाषण हेर्नुभयो भने उहाँले युवाहरूप्रति गरेको विश्वास र उहाँले आफूले भोग्नु परेको पीडा, यी सबै कुरा मैले किन भनेको भने जुन बेला हाम्रा नेताहरू क्लियर थिए नि, क्ल्यारिटी थियो नि, क्ल्यारिटी हुँदाखेरि बल्ल नेतृत्वमा पनि नेताहरू पुगे, नीतिमा पनि पुगे र देशले फड्को पनि मार्यो। बिपीको कालमा फड्को मारेन, पार्यो नि। सुवर्णजीको बेला फड्को मारेन, मार्यो नि। गणेशमानजीको नेतृत्वमा यत्रो ट्रान्सफर्मेसन भएन, भयो नि। किशुनजीको नेतृत्वमा हामी यहाँसम्म आइपुगेनौँ, पुग्यौँ नि। ल हेर्नुहोस्, आजको दिनमा नेतृत्वको क्ल्यारिटी के हो, नेतृत्वले कहाँसम्म पुर्याउने हो। किशुनजी आफू हारेर सिद्धिएर सबै चिज सिद्ध्याएर पनि किशुनजी कहाँ पुग्नु, आज हाम्रो संवादमा समेत किशुनजी आइपुग्नु भयो नि। संविधान दिनुभयो नि किशुनजीले, आफू हार्नुभयो, पार्टी सभापति प्रधानमन्त्री हार्नु भएको छ। आज हेर्नुहोस् त कस्तो छ परिस्थिति। त्यही भएर मलाई के लाग्छ भन्नुहुन्छ भन्दा जबसम्म नेतामा क्ल्यारिटी हुँदैन तबसम्म नेताले नेतृत्व नै पायो भने पनि अगाडि बढाउन सक्दैन। त्यो कुरा त हामीले अहिले नामै नलिए पनि मौजुदा एमाले, माओवादी, समाजवादी, जनमोर्चादेखि तपाईँको काङ्ग्रेससम्म हेऱ्यो भने थाहा भइहाल्छ नि। अहिलेको कन्टेम्पोरेरी लिडरसिपमा क्ल्यारिटी देखिँदैन नि त। हेर्नुहोस् त प्रचण्डको क्ल्यारिटी हेर्नुहोस् त, एकातिर उहाँ 21औं शताब्दीको
तपाईँको नयाँ वैज्ञानिक समाजवादसम्म पुगेर साम्यवाद ल्याएर सारा चिज उलटपुलट गर्नेतिर हुनुहुन्थ्यो एक ताका। अहिले कहाँ हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ? बिचमा ओलीजीसँग सँगै संयुक्त कार्यक्रम ल्याउनु भयो। अहिले काङ्ग्रेससँग संयुक्त कार्यक्रम ल्याउनु भएको छ। भोलि थाहा छैन कोसँग संयुक्त कार्यक्रम ल्याउनुहुन्छ उहाँले। हेर्नुहोस् त अनक्ल्यारिटी भएर त्यो होइन। उहाँसँग सँगै भएका मान्छेहरू कहाँ छन्? यति अनक्लियर मान्छेलाई हामीले नेतृत्व दियौँ। केपी ओली जस्तो लिडरसिप, भिजन, दृष्टिकोण केही पनि नभएको मान्छेलाई हामीले राज्य सत्ता सबै सुम्प्यौँ। उहाँले छोडेर 3 वर्ष 4 वर्षमा जानुभयो नि त। त्यो हाम्रा कारणले गएको होइन नि। हो ल भन्नुहोस्। भने काङ्ग्रेसमा पनि त्यस्तो दिन नआओस् कि लिडरसिपको क्ल्यारिटी नभएको कारणले नेतृत्व हुने, सरकार बन्ने सबै चिज भइराख्ने, तर हाम्रो जीविकोपार्जन, हाम्रो जीवनस्तर चप्पल लगाइरहेको मान्छेले एउटा हौसला पाउने परिस्थिति नहुने, तर राज्य संरचना सञ्चालन भइराख्ने कुराले गर्दा हामीले भन्नुपर्ने बाध्यता के छ भने जोसँग क्ल्यारिटी सहितको मुलुकलाई यहाँ पुर्याउने भन्ने जुन भिजन दृष्टिकोण छ हामीले त्यो पनि मागौँ र त्यस्तो व्यक्ति चाहिँ नेतृत्वमा आइदियोस्, अगाडि बढिदियोस् र पार्टी कम्तीमा जहानिया होइन है भन्ने कुरा चाहिँ पुष्टि गर्नु पर्यो। सुवर्णजीले राणा छोडेर कङ्ग्रेस बनेर जनताको निमित्त काम गर्ने सुवर्णजीले, बिपी कोइराला, कृष्णप्रसाद कोइराला चाहिँ तपाईँको सरकारी जागिरिएको चाहिँ छोराले सबै चिज छोडेर निर्वाचनमा पुगेर गर्ने, बडागाजीको नाति चाहिँ तपाईँको गणेश मानजी पिपुलको निमित्त फाइट गर्ने, हाम फालेर चाहिँ त्यत्रो पर्खाल हाम फालेर लुकेर भारत पसेर आएर क्रान्ति गर्ने, अनि हामी चाहिँ कहाँ भन्दाखेरि त तपाईँ कसलाई बनाउने भन्नेमा जुन छौँ त्यसले समस्या हो। त्यसकारण क्ल्यारिटी सहितको नेतृत्व मार्फत मात्रै नै सम्भव छ, नत्र सम्भव छैन भन्ने लाग्छ। जस्तो अहिलेकै पार्टी सभापतिको विषयमा कुरा गरौँ न। पार्टी सभापतिको विषयमा म डडेलधुरा पनि गएको थिएँ कि पार्टी सभापतिले एउटा बेलामा कत्रो काम गर्नुभयो होला भन्नुहोस् त। उहाँ त जनताको छोरा हो नि त। अहिले के गर्नुभएको छ, कस्तो गर्नुभएको छ मलाई थाहा छैन, तर उहाँ त एउटा सुदूरपश्चिमबाट आएर काङ्ग्रेस पार्टीको लिडरसिपमा पुग्नु भएको छ नि। उहाँले हेर्ने आज केही निश्चित मान्छेहरूलाई हो कि पब्लिकलाई हो? पब्लिक इन्टिटीमा उहाँको ध्यान पुग्नुपर्छ वा केही फिक्स्ड एलिटहरूमा उहाँको ध्यान पुग्नुपर्छ, त्यो उहाँले जान्ने कुरा हो। तर मलाई सोध्नुभयो भने म के भन्छु भन्दा डडेलधुराको त्यो ठाउँबाट आएको एउटा पब्लिक, एउटा किसानको छोरा देशको पार्टी सभापति छ, एउटा पार्टीको सभापति छ, देशको प्रधानमन्त्री छ, उहाँले बहुसङ्ख्यक तल्लो वर्गमा रहेका मान्छेहरूको पक्षमा हेरिदिनुहोस्, बोलिदिनुहोस्, काम गरिदिनुहोस् भन्ने नै हो। हामीले गर्नु भएन भने उहाँको कुरा हो नि त। हिजो ओलीजीले गर्नु भएन, ओलीजी विदाय हुनुभयो। त्यसकारण काङ्ग्रेसभित्र पनि बटम पपुलेसन जो तल्लो वर्गमा रहेका मान्छेहरू छन् तिनको बारेमा क्ल्यारिटी सहित काम गर्ने नेतृत्व चाहिन्छ। त्यसले मात्रै विचारको नेतृत्व गर्न सक्छ भन्ने लाग्छ मलाई। हामी नेपाली कङ्ग्रेसको महाधिवेशनका सन्दर्भमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँलाई सोध्न पर्ने प्रश्नहरू मसँग तमाम छन्, तर समय निकै थोरै छ, त्यस कारणले मैले अरू प्रश्न गर्नका लागि असमर्थ भएँ र तपाईँ विकास अर्थशास्त्रको विद्यार्थी भएका नाताले अन्त्यमा नेपाली कङ्ग्रेसको अर्थनीतिका बारे धेरै कुरा तपाईँले बताइसक्नु भएको छ, आर्थिक विषयमा पनि, सामाजिक विषय, अर्थनीतिको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न। अब हामीले 46 सालपछि हामीले अङ्गीकार गरेको नीति चाहिँ खास गरी अलिकति लिबरल नीति नै हो होइन। उदार अर्थतन्त्रमै प्रवेश गऱ्यौँ। उदार अर्थतन्त्रमा प्रवेश गरिसकेपछि खास गरी ब्याङ्किङ सेक्टरको त तपाईँको 44-45 सालतिरै प्रवेश भइसकेको थियो। पछि 46 पछि अलिकति प्रष्ट ढङ्गले हाम्रो पार्टीले गर्यो। हाम्रो देश त्यो बेला जुन परिस्थितिमा थियो त्यसपछि शिक्षाको, स्वास्थ्यको, खानेपानीको, विद्युतको बेसिक फाउन्डेसन्सको निमित्त हाम्रो पार्टीले अलिकति उदार अर्थतन्त्रलाई अङ्गीकार गरेर यहाँसम्म आइपुगेको अवस्था हो। तर त्यसको बिचमा हेर्नुभयो भने यति ठुलो डिस्टर्बेन्सेसहरू देखिन्छ कि त्यो डिस्टर्बेन्सेसको कारणले जुन नीति हामीले अख्तियार गऱ्यौँ त्यो नीति मार्फत काम हुन सकेन, समाजमा अलिकति आर्थिक खाडल बढ्यो भन्ने कुरा पनि देखिएको छ। तर आजको दिनमा आउँदाखेरि हामीले त्यसमा रिभाइज गर्नुपर्ने छ। जस्तो बजारको कुरा गरौँ न, हामीले उदार अर्थतन्त्रमा प्रवेश गर्ने बित्तिकै बजारलाई लिनुपर्छ। बजारलाई आजको दिनमा कम्प्लिटली तनै सबै चिज होस् भनेर बजारलाई छोडिदिँदाखेरि के भयो? बजारले आफ्नो मूल्य आफै तोक्यो, आफ्नो सबै संरचना आफै बनायो, निजी क्षेत्र हाबी भयो। तर त्यसबाट सेवाग्राहीहरूले कस्तो पाए होइन? सेवाग्राहीहरू त बजारबाट मात्रै त सन्तुष्ट छैनन्। नियमनकारी निकाय कहाँ होला? यसलाई रेगुलेटरी बोर्ड कहाँ होला? यसलाई रेगुलेसन कसले गरेको होला? र जो वञ्चितीकरणमा पुगेका छन् उनीहरूले प्राप्ति के गरे होलान् भन्दा कस्तो देखिन्छ? समाजवादी अर्थतन्त्रका पक्षधरहरूले के भनिराख्नु भएको छ भने हामीले बजारलाई मात्रै त सिङ्गल एक्टर होस् भनेर नछोडौँ, त्यसलाई कहीँ न कहीँबाट अङ्कुश लगाउनु जरुरी छ, जसले गर्दा इक्विटीको कुरा,
न्यायको कुरा, समानताको कुरा, वितरणको कुरामा कुनै न कुनै पक्षले त्यहाँ इन्टरभेन्सन गरोस्, रेगुलेसन गरोस् र बजारलाई छाडा नछोडौँ भन्नेतिर जानुपर्छ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा, बजारलाई मात्र हामीले छोड्दा के भयो भन्दा पावर कन्सन्ट्रेसन भयो। पावर कन्सन्ट्रेसन भइसकेपछि के भयो भन्दा पुँजी वा लगानी वा तपाईँको चाहिँ केही मान्छेहरू धनी हुने कुराले एकातिर राजनीतिक पार्टीभित्र धनी मान्छेहरूको प्रवेश हेर्नुहोस् होइन, जस्तो सबै पार्टीका समानुपातिक सांसदहरूको अहिलेको स्टेटस हेर्नुहोस् त कस्तो छ भन्दा उहाँहरू एकदमै नवकुलीन नवधनाढ्य वर्गहरू त्यहाँ प्रवेश भएको छ। हिजो पार्टीमा वा देशमा वा जनतामा तल्लीन भएर जीवन गुजारेका, आफ्नो जवानी ज्ञान विज्ञान सबै त्याग गरेका मान्छेहरूको प्रवेश भएको छ छैन नि। त्यो पावरको कन्सन्ट्रेसनले गर्दा पार्टीहरूभित्र पनि एलिटहरू र नवधनाढ्यहरूको प्रवेश भएको छ। उनीहरूले कब्जा जमाएका छन्। बजारमा पनि नयाँ आइरहेको मान्छेलाई कार्टेलिङ वा सिन्डिकेटको कारणले नयाँ मान्छे त्यहाँ प्रवेश गर्न पाएको छ त? पाएको त छैन होइन। त्यो शिक्षा वा स्वास्थ्यको सर्भिसमा पनि के नयाँ मान्छेले प्रवेश पाएको छ त? छैन नि। यसरी हेर्दा हामीले निर्माण गरेको अर्थतन्त्र र हाम्रो बजारले एलिटहरू, नवधनाढ्यहरू र सिन्डिकेट र कार्टेलिङका पक्षधरहरूलाई मात्रै सर्भिस गरेको देखिन्छ। त्यो कार्टेलिङ, त्यो सिन्डिकेट भत्काएर बजारलाई पनि हामीले पुनरावलोकन गरेर, बजारलाई पनि हामीले रेगुलेसन गरेर उसको आफ्नो काम गर्न दिनुपर्छ। बजारलाई टोटल कन्ट्रोल गर्ने, डिस्ट्रोय गर्ने मैले भने होइन, उसलाई काम गर्न दिनुहोस्, उसलाई खुला नै यहीँनिर जोडेँ। जस्तो 2048 सालपछि नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको उदार अर्थनीति छ नि जुन, त्यसलाई परिमार्जन गरेर अगाडि बढ्ने भन्नुभयो कि अथवा नेपाली कङ्ग्रेस उदार समाजवादी अर्थतन्त्रतिर अलिकति सोसलिस्ट प्रोजेक्टहरूतिर अलिकति सोसलिस्ट दृष्टिकोणतिर जानै पर्ने अवस्था देखिसकेको छ। समाजमा जुन खाडल बढेर गएको छ, हामीले जसरी लुजर र विनरहरू बनाइरहेका छौँ त्यसको खाडल चिर्न मैले अघि पनि सङ्केत गरेको थिएँ। कम्प्रिहेन्सिभ प्याकेज मैले भने, राज्यले कम्प्रिहेन्सिभ प्याकेज दिने, राज्यले जुन रिस्कको मैले तपाईँलाई आफ्नै कुरा बताएँ नि, रिस्क कसले लिने भन्ने, त्यो रिस्क पनि लिने कुरा पनि यो अर्थतन्त्रसँग जोडिन्छ के। जस्तो सरकारले राम्रो कार्यक्रम बनायो, तपाईँको रिस्क लिने कार्यक्रम नीति बनायो भने तपाईँलाई समस्या परेको ठाउँमा उसले हेरिदिन सक्ने हो। कार्यक्रमै छैन, त्यो नीति नै छैन, त्यो अर्थव्यवस्था नै छैन भने तपाईँको रिस्क लिन सक्दैन होइन। सामान्य बिमाको त रिस्क लिन सकिरहेको छैन। उदाहरणको लागि जस्तो नेपालभन्दा अन्य देशहरूमा यो कहाँ लागू भइरहेछ तपाईँले सोचे जस्तो? होइन, हामीले सोचे भन्दा पनि एडभान्स काम संसार भइरहेका छन्। जस्तो तपाईँलाई मैले भन्न पर्दैन, एउटा तपाईँको साथी वा हाम्रो साथीहरू आज जापानमा मजदुर छन् नि, जापानमा व्यवसाय खोलेर बसेका छन् नि, तिनलाई सोध्नुहोस् त के भन्छन्? हामीले काम नभएको बेलामा पनि हामीलाई कम्पेन्सेसन स्वरूप हामीलाई 2 लाख दिइरहेछ, त्यसैले धानिएका छौँ भनेर तपाईँको साथीले भन्छ होइन, पर्सनल गफगाफमा। त्यो चाहिँ सामान्य कुरा होइन कि, त्यो अर्थतन्त्रकै नीतिकै व्यवस्था हो। तर तपाईँले के भन्नुहुन्छ भन्दा मेरो अनलाइन चाहिँ धुकुर धुकुर चलाइरहेको छु, मलाई पुगेको छैन भन्नु होला, वा मैले भन्नुला, वा तपाईँको राम्रो चलाए भए पनि अर्कोले भन्छ नि त। यहाँ आज कम्प्रिहेन्सिभ प्याकेज के छ? रिस्क डिल गर्ने प्याकेज। आजकै अर्थव्यवस्थाले रिस्क डिल गरेछ त भन्दा छैन नि त। त्यस कारणले हामीले हाम्रो अर्थनीतिलाई रिभाइज गर्नुपर्छ, अलिकति सोसलिस्ट डाइमेन्सनमा जानुपर्छ र नहुनेहरू, वञ्चितीकरणमा परेकाहरूलाई माथि उठाउनको निमित्त काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो अबको महाधिवेशनमा यो विषयलाई जबरजस्त उठाउनुपर्छ भन्ने निष्कर्ष चाहिँ तपाईँको हो? छ। म अस्ति पनि जिल्ला पुगेर कयौँ ठाउँमा पार्टी सभापति लगायत त्यहाँका प्रोफेसरहरू लगायत यङ इन्सपिरेन्ट साथीहरूसँग पनि मैले छलफल गरेँ। उहाँहरूलाई पनि मैले भनेको छु, राजनीति केवल व्यक्तिगत विषय वा व्यक्तिगत प्रक्रिया होइन, यो सामूहिक प्रयत्न हो। सामूहिक प्रयत्न भन्ने बित्तिकै यहाँ पालिकादेखि, प्रदेशदेखि, केन्द्रदेखि, पार्टीको विषयदेखि, अर्थनीतिदेखि, समाजदेखि सोसल एडजस्टमेन्टसम्म जान्छ। हामी सबैले यो प्रक्रियामा भाग लिएर व्यापक परिवर्तनको पक्षमा बृहत्तर बहस मार्फतै अगाडि बढ्नुपर्छ भनेर मैले भनेको छु र यसमा हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँलाई धन्यवाद। सबलपोस्ट.com को कार्यक्रम सबल संवादमा आएर निकै महत्त्वपूर्ण विषयवस्तुमा हामी छलफल गऱ्यौँ। नेपाली कङ्ग्रेसको अर्थनीति, सामाजिक लगायत नेपाली काङ्ग्रेसको पुनर्संरचनाका लागि निकै महत्त्वपूर्ण सुझावहरू तपाईँले दिनुभएको छ। यसको कार्यान्वयनका लागि नेपाली कङ्ग्रेसको नेतृत्व, नेपाली कङ्ग्रेसको युवा नेताहरू सबैले मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सबल संवाद कार्यक्रममा आइदिनु त्यसका लागि तपाईँलाई धन्यवाद। बस अवसर र समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र हामीलाई हेर्नुभएका सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सबलपोस्ट.com को नियमित प्रस्तुति कार्यक्रम सबल संवाद। आजको कार्यक्रम सबल संवादमा नेपाली कांग्रेसका युवा नेता, वैचारिक नेता भन्न रुचाउँछु म अमृत गेवालीसँग हामीले निकै महत्त्वपूर्ण विषयमा कुरा गर्यौं। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।